खम्बु लेख्छ, कसैले विकास खम्बु लेख्छ, कसैले उमेश खम्बु लेख्छ, कसैले आफ्नो नामको पछाडि उपनामको रूपमा खम्बु भन्ने शब्द अहिले प्रयोग गरेको छ। र खम्बु भन्ने शब्द चाहिँ कहाँबाट उत्पन्न भयो भन्ने विषयमा जुन थलोमा हामी बसोबास गरेको थियौँ, अहिले सोलुखुम्बु भनेर हामीले प्रष्ट रूपमा हामी चिन्दछौँ। सोलुखुम्बुको आसपास सगरमाथाको मुनि चमलुङका आसपासमा तपाईँ हाम्रो उहिले हामीले थाहा नपाउने बेलामा कुन समयदेखि हाम्रो बाजे जो त्यहाँ बसोबास गरेर आयो त्यो बेलादेखि खम्बु भूगोल भनेर अहिले पनि चिनिन्छ। खम्बु भूगोलको नाम अहिले पनि प्रष्ट रूपमा नेपालको हरेक ठाउँमा थाहा छ। त्यसले गर्दाखेरि यो खम्बु, खाम भनेको माटो र बु भनेको चाहिँ त्यहाँ माटोमा पहिलोचोटि आवाज गरेर बसोबास गर्ने त्यहाँको मानिस, रैथाने मानिस भनेर खम्बु भनेर भनिएको। त्यहाँ राई पनि छ, त्यहाँ लिम्बू पनि होला, मगर पनि छ, गुरुङ पनि छ, त्यहाँ छेत्री पनि छ, ब्राह्मण पनि छ, त्यहाँ कामी, दमाई, मेचे, कोचे, सार्की सबै जातिहरू छ। तर त्यो थलोबाट यतातिर आउँदाखेरि चाहिँ म खम्बु भूगोलदेखि म यता आएको, खोटाङदेखि आएको खोटाङ्गे होइन, ताप्लेजुङदेखि आएकोलाई ताप्लेजुङ्गे होइन, पाल्पाले आएकोलाई पाल्पाली होइन, स्याङ्जादेखि आएकोलाई स्याङ्जाली, झापादेखि आएकोलाई झापाली भनेको जस्तो नामले आज केही राई साथीहरूले आफ्नो नामको पछाडि खम्बु लेखेका कारण त खम्बु भनेको चाहिँ राईहरूको मात्रै पार्टी हो। तर राईहरूको कुनै एउटा जातिको पनि थर छैन खम्बु भन्ने थर, जसले आफ्नो उपनाम मात्रै दिएको हो। त्यसो भएको कारण गर्दाखेरि आज यो कार्यक्रम अत्यन्त मेहनतको साथमा आज हाम्रो युवा केन्द्रीय अध्यक्ष नवीन भाइले यो कार्यक्रम तयार गर्नुभएको छ। म यो कार्यक्रम तयार गर्नुहुनेलाई सर्वप्रथम म हार्दिक म खम्बन राष्ट्रिय मोर्चा केन्द्रीय समितिको तर्फबाट हार्दिक म उहाँलाई धन्यवाद दिन चाहन्छु। र यो खम्बन कार्यक्रममा सम्पूर्ण पाल्नुहुने दाजुभाइ दिदीबहिनीहरू आफ्नो आज पार्टीको कार्यक्रम विराटनगरमा ठुलो कार्यक्रम छ। विराटनगरमा नेपालको सबैभन्दा ठुलो मानिसले आज कार्यक्रम गर्दैछ। त्यसो भएर त्यहाँ चाहिँ लगभग पनि 2-3 अरब पैसा खर्च गर्दै त्यहाँनिर भेला पारेको छ। त्यसो भएर त्यहाँनिर धेरै मान्छे गएको छ। तथापि पनि त्यहाँ जानु छोडेर आज यहाँ तपाईँहरू आउनुभएको छ। म तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। के मानेमा भने हामीले आज खम्बन राष्ट्रिय मोर्चा पार्टी नै किन, खम्बन राष्ट्रिय मोर्चा पार्टी कसरी उत्पत्ति भयो र यसको अन्तिम निष्कर्ष, यसको पार्टीको नीति कार्यदिशा के हो भन्ने विषयमा हाम्रो पार्टीको केन्द्रीय अध्यक्ष माननीय खम्बुजी हुनुहुन्छ। उहाँले सबै तपाईँहरूलाई प्रश्न नै दिनुहुनेछ। त्यसो भएको कारणले गर्दाखेरि म यहाँ तपाईँहरूसँग धेरै कुरा नगरिकन म तपाईँहरूले आज कार्यक्रममा आफ्नो काम व्यस्त समयलाई छोडेर पनि आउनु भएको छ। यहाँहरूलाई हार्दिक स्वागत गर्दै मेरो आजको मेरो भनाइ स्वागत मन्त्र अन्त गर्न चाहन्छु। जय खम्बन। धन्यवाद उपाध्यक्षज्यू, उहाँले स्वागत मन्त्र गरेर गइसक्नुभएको छ र अब हामी राष्ट्रप्रति सम्मान गर्नुको लागि राष्ट्र भनेको हामी राष्ट्र भन्छ, हामी भएन राष्ट्र म राष्ट्रप्रति सम्मान गरिदिनु। राष्ट्रिय गानमा हामी सबैजना यथास्थानबाट उठेर राष्ट्रप्रति सम्मानको लागि म राष्ट्रिय गान यहाँ प्रस्तुत हुन्छ। सबैजनालाई उठिदिनु अनुरोध गर्छु। Sarva
धन्यवाद छ सम्पूर्णलाई। र यसै गरी हामी 1 मिनेट शहीदहरूप्रति मौन धारणको कार्यक्रम रहेको छ र 1 मिनेट फेरि पनि यथास्थानमा उभिएर 1 मिनेट मौन धारण गरिदिनुलाई अनुरोध गर्दछु। धन्यवाद। हाम्रो यो विशेष प्रशिक्षण कार्यक्रम रहेको हुँदा आजको प्रमुख वक्ताको रूपमा हाम्रो माननीय सभासद आरके खम्बुज्यूबाट यस कार्यक्रमलाई विशेष सम्बोधन गरिदिनुको लागि म हार्दिक विनम्र आग्रह गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरौँ आरके खम्बु। हाम्रा केन्द्रीय सचिव रामदेव खम्बु, आजको यस खम्बन राष्ट्रिय मोर्चा नेपाल पार्टी तथा सुनसरी जिल्ला खम्बन युवा मोर्चाको भेला कार्यक्रममा जुन यो युवा भेला तथा प्रदर्शन कार्यक्रममा सभापतित्व गरेको हुने हाम्रा खम्बन राष्ट्रिय मोर्चाको भातृ सङ्गठन खम्बन युवा मोर्चाका केन्द्रीय अध्यक्ष युवा अत्यन्तै ऊर्जाशील व्यक्तित्व हाम्रो नवीन खम्बुज्यू, त्यसै गरी उपस्थित हुनुभएका हाम्रा केन्द्रीय महासचिव रणेन्द्र रामज्यू, उपाध्यक्ष हाम्रा दिलाराम खम्बुज्यू, त्यसै गरी हाम्रा केन्द्रीय कोषाध्यक्ष राजन बान्तज्यू, महिला अध्यक्ष देशमाया खम्बुज्यू, त्यसै गरी हाम्रा अत्यन्तै महत्त्वपूर्ण हाम्रो खम्बानको भोकल भोजपुर जिल्लाका अध्यक्ष ऋषिधन खम्बुज्यू, छोटाङका जिल्ला अध्यक्ष हाम्रा तुलसी खम्बुज्यू, सँगसँगै खम्बानको अत्यन्तै घनीभूत रूपमा सङ्गठन योभन्दा अगाडि उठिरहेको अहिले पनि भइरहेका मोरङ जिल्ला अध्यक्ष तथा केन्द्रीय सदस्य हाम्रा ताराजी खम्बुज्यू लगायत त्यसमा आसित रहनुभएका पदाधिकारीज्यूहरू लगायत अन्य सम्पूर्ण आज कतिपय सदस्य भइसक्नु भएका मित्रहरू, कतिपय हुने क्रममा रहनुभएका हाम्रा युवाहरू, पत्रकार बन्धुहरू, यहाँहरू सबैमा म सेवा आलाङ्गे जय खम्बान जय नेपाल टक्राउन चाहन्छु। आज खम्बान राष्ट्रिय मोर्चा नेपाल पार्टी इटरीको यो बहुद्देश्यीय भवनमा निश्चित मानिसहरू भेला भएर खम्बान राष्ट्रिय मोर्चाको प्रतिनिधिमूलक सदस्यहरू, पदाधिकारीहरू सँगसँगै सुनसरी जिल्लालाई आज गठन गर्ने र प्रशिक्षण दिने कार्यक्रममा जुन जति मान्छे भेला भएका छौँ, धेरैलाई लाग्न सक्छ खम्बान राष्ट्रिय मोर्चाले यति मान्छे भेला गरेर के गर्छ र। तर म यहाँबाट सबैलाई चेतावनी दिन चाहन्छु, सबैलाई म खबरदारी गर्न चाहन्छु, अबको यो देशको वास्तविक राष्ट्रिय मुद्दा यो खम्बान राष्ट्रिय मोर्चाले बोकेको छ। म प्रश्न गर्न चाहन्छु, 100औं वर्ष यो देशलाई नेतृत्व गर्ने पार्टीहरूलाई तपाईहरूले देशलाई कहाँ पुर्याउनु? आज यो देशका युवाहरू बेरोजगार भएर 45 डिग्री सेल्सियस तापक्रम भएको देशमा गएर पसिना बगाउनु परेको छ। धन त कमाउनु सक्दैन, जवानी गुमाउनुको साथसाथै बाकसमा लास भएर फर्किनु परेको छ। यो किन भइरहेको छ? यो किन भइरहेको छ? आज हामी खम्बान राष्ट्रिय मोर्चा नेपाल जस्तो पार्टीले यिनै मुद्दाहरूलाई बोक्दै अगाडि आइरहेका छौँ। यिनै मुद्दाहरूलाई सम्बोधन गर्नुपर्छ भनेर हामी आइरहेका छौँ। किनभने काङ्ग्रेस, नेकपा जस्ता अथवा पुँजीवादी विचारधारा बोक्ने र कम्युनिस्ट विचारधारा बोक्ने पार्टीहरू त अब निजी स्वार्थमा लागिसके। जनताले जो 2/3 लत्याउँदै आफै भित्रको द्वन्द्वले संसद विखण्डन गर्दै राष्ट्रिय ढुकुटी रित्याउँदै
देश लुटेर थुपारेको सम्पत्ति खर्च गर्दै आफ्नो नाकको खोल्लाउनलाई दम्ब देखाउँदै अहिले जुलुस र सभातिर राखेका छन्। यो केका लागि अहिले नेपाली जनताले प्रश्न गर्नुपर्ने बेला आएको छ। के 2/3 बहुमत यो देश विकास गर्नलाई होइन र? यो देशका गरिब निमुखाहरूको जनजीविकालाई सम्बोधन गर्नु होइन र? यो देशलाई अमन चैन शान्ति कायम गर्नु होइन र? तर 2/3 लत्याउँदै अहिले यस देशमा हामीले जनताले विश्वास गरेर जुन मत दिए तिनीहरू अहिले साँडे जुदाइमा लागेका छन्। यिनीहरूलाई लाज हुनु पर्दैन? अलिकति मात्रै नैतिकता छ भने यिनीहरूलाई शरम लाग्नु पर्दैन? केपी ओलीहरू, पुष्पकमल प्रचण्डहरू, माधव नेपालहरू अब जनताको अगाडि आएर के भन्दै मुख देखाउँछन्? यो त बडो विडम्बनाको कुरो छ। तर यिनीहरूलाई कुनै लाज छैन, शरम छैन। देशको सम्पूर्ण जनताहरू बेरोजगार, भोकमरी, गरिबी, अशिक्षाले पिल्सिएर जर्जर भएको छ। तर यिनीहरूलाई तिनै जनताले तिरेको करहरूलाई, तिनै जनतासँग चुसेर लिएको सम्पत्तिहरूलाई प्रयोग गरेर अहिले तिनै जनतालाई घेरा बनाएर आज डोडाइरहेका छन्। आज पनि विराटनगरतिर डोडाएको कुरो सुनिएको छ। यी निर्लज्ज भुतिहारा नेताहरूले कहिले काठमाडौँ डोडाउँछन्, कहिले कहाँ डोडाउँछन्। अहिले पनि देशका जनताहरू यतै लागिरहने। अब हामी जनताहरूले पनि हामीलाई प्रश्न गर्नुपर्ने आवश्यकता भएको छ। यस्तो विषम स्थितिमा हामी अहिले यिनै जटिलताहरूलाई, तपाईँ बिचमा भएको गरिबी, अशिक्षा, रोजगारी, भोकमरी जस्ता विषयहरूलाई मूल केन्द्रमा राख्दै अब हामीले विशिष्ट प्रकारको विचारधारा लिएर खम्बुवान, लिम्बुवान, तामसालिङ, थरुवा, पेवा, खरसाङ, मगरात, मधेस, त्यसै गरी आर्यहरूको सङ्गठन, यी सम्पूर्ण विषयहरूलाई हामीले के छ भने बोकेर अगाडि आएका छौँ। आज खम्बुवान राष्ट्रिय मोर्चा नेपाल पार्टीले तेस्रो पल्ट आज फागुन 8 गतेबाट पुनर्जागरण गर्दैछ। खम्बुवान राष्ट्रिय मोर्चालाई आजबाट फेरि हामीले जागृत गराएर यो मुद्दा अगाडि लिएर जाँदैछौँ। अब हामी खम्बुवान राष्ट्रिय मोर्चा नेपाल पार्टीको आर्के खम्बुले यहाँ बोलिरहँदा यो खम्बुवानले मात्रै यहाँ बोलिरहेको छैन। केन्द्रमा हामीले लिम्बुवान, तामाङसालिङ, नेवा, खसाङ, मगरात, तमुवान, थरुहर लगायत सङ्गठन पनि हाम्रो सङ्गठनसँग पनि केन्द्रमा हाम्रो गठबन्धन भइसकेको छ। अब हामीले अठोट गरेका छौँ यो देशमा उत्पीडितहरू एक ठाउँमा आउनुपर्छ। देशमा आदिवासीहरू, जनजातिहरू, दलितहरू, मधेसीहरू, थारूहरू, आफ्नै जातिद्वारा उत्पीडनमा परेका आर्य बाहुनहरू, खस क्षेत्रीहरू त आएकै छन्। हामीले एक ठाउँमा आएर अब यो देशलाई विशिष्ट ढङ्गले बनाउने हामीले अठोट गरेका छौँ। देश अठोट गरिसके पछाडि, गठबन्धन बनिसके पछाडि हामी अहिले आएर खम्बुवान राष्ट्रिय मोर्चाले पनि खम्बुवान भूमिमा अब यो 8 गतेदेखि हामी खम्बुवानवासीहरू जाग्यौँ। हामी खम्बुवानवासीहरू अब एकीकृत बनौँ। हामी उत्पीडित जति पनि यहाँ सबैभन्दा उत्पीडित बाहुनहरू छन् यो देशमा, आर्यहरू छन्। आर्यहरूलाई के छ भने आफ्नै मुठीभर नेताहरूले केन्द्रमा बसेर चुसिरहेछन्, अरूलाई देखाएर अन्य जातिको उत्पीडनमा छँदैछन्। बाँकी रहेका सम्पूर्ण आदिवासी जनजाति जो छन् सबैजना चाहिँ के छ भने अब एकीकृत भएर एक ठाउँमा आएर अगाडि जाने आजदेखि हामीले उद्घोष खम्बुवान भूमिमा गरेका छौँ। यही कुरो यहाँलाई मैले आज राख्नुको लागि यहाँहरू समक्ष आएको छु। अब म खम्बुवान राष्ट्रिय मोर्चाको विषयमा थोरै आएँ, किनभने अब केही समय पछाडि यो गठन भइसकेकोमा थप गर्दै खम्बुवान युवा मोर्चा जुन गठन हुँदैछ, के बुझ्नुपर्ने आवश्यकता छ भने खम्बुवान भनेको, खम्बु भनेको को हो, खम्बुवान भनेको के हो, यसको राजनीतिक विचारधारा के हो, यसले बोक्ने कार्यनीति, यसको रणनीति के हो र यसले यो देशमा रहेका सम्पूर्ण विविधतालाई कसरी सम्बोधन गर्छ, यी कुरोहरूको बारेमा पनि हामी प्रश्न हुनुपर्छ। अघि पनि हाम्रो उपाध्यक्षज्यूले राखिसक्नुभयो, धेरैले भन्छन् यो खम्बुवान भनेको त राईहरूको पार्टी हो, यो खम्बुवान भनेको चाहिँ साम्प्रदायिक पार्टी हो, जातीय पार्टी हो। यो देशमा यसले द्वन्द्व ल्याउँछ र यसले चाहिँ यो देशमा जाति जातिमा चाहिँ यसले अब लडाइँ गराउँछ। एक छ प्रश्न यो हो। वास्तवमा मैले के प्रश्न उठाउने गरेको छु भने यो देश भनेको विविधताले भरिएको देश हो। यो देश भनेको बहुजाति, बहुभाषी, बहुधर्मी, बहुसांस्कृतिक देश हो। हिजो यो देश एकीकरण हुँदाखेरि, नेपाल बन्दाखेरि लिम्बुवान, खम्बुवान, तामसालिङ, थरुवा, पेवा, खसाङ, मगरात, तमुवान लगायतका देशहरू, पूर्वको लिम्बुवान, खम्बुवान, नेवा क्षेत्रको 3वटा राज्य, पश्चिमको 22-24 राज्य,
यी राज्यहरूलाई चाहिँ के छ भनेदेखि एकीकरण गरेर बनाइएको हो। उनीहरूको छुट्टै भाषा, लिपि, धर्म, संस्कार, संस्कृति हरेक कुरो विविधता रहेको थियो। त्यसै भएर हिजो नेपाल एकीकरण हुँदाखेरि तत्कालीन एकीकरणकर्ता पृथ्वीनारायण शाहले प्रष्ट भन्नुभएको थियो। त्यो दिव्य उपदेशमा अहिले पनि हामी सुन्न सक्छौँ। यो देश 4 वर्ण 36 जातको फुलबारी हो। सबैलाई चेतना भयो। यो सामान्य कुरो थिएन। यो सामान्य कुरो थिएन। यो के भनाइ थियो भने यो देशको विविधतालाई सम्बोधन गर्नुपर्छ। यो देशको विविधतालाई सम्बोधन गर्न सकियो भने मात्रै यो नेपाल सधैँभरि इन्टिग्रेट रहिरहन्छ। यो देश फुलबारी जस्तो सुन्दर हुन्छ जबसम्म कि 4 वर्ण 36 जातलाई बराबर हामी चाहिँ स्थापित गर्छौँ, तब मात्रै यो देश विकास हुन्छ, समृद्ध हुन्छ भन्ने त्यतिखेरको भनाइ थियो हो। त्यो चिजलाई त्यस पछाडिका उहाँका सक्सेसरहरूले, उहाँका उत्तराधिकारीहरूले गद्दीको टोकरीमा फालेर आपसी युद्धमा लागे। कहिले राजेन्द्र लक्ष्मीले बहादुर शाहलाई थुक्ने, कहिले रणबहादुर शाहलाई शेरबहादुर शाहले काट्ने, कहिले भीमसेन थापा काटिनु सेरिनु पर्ने, कहिले राणाले हटाउनु पर्ने। हुँदा हुँदै 7 साल पछाडि आएर के रह्यो? सजातीय टाउकोहरू विदेशीको चलखेलमा, चाहे त्यो बिपी होस्, चाहे त्यो सुवर्ण तत्कालीन मनमोहन अधिकारी होस्, पछिल्लो चरणमा पुष्पलाल श्रेष्ठ हुन्, उनीहरूलाई विदेशी राजनीतिक एउटा आइडियोलोजीले, विदेशी राजनीतिक विचारधाराले त्यतिखेर भएको चाहिँ भने एउटा कोल्ड वार अन्तर्गत आफूतर्फ तान्नलाई मुठ्ठीभर व्यक्तिहरूले फेरि के गरे? यो चिजलाई लट्याइदिए। यो देशको विविधतालाई बिर्सेर मार्क्सवादको नाममा, लेनिनवादको नाममा, माओवादको नाममा अथवा पुँजीवादको नाममा अथवा लोकतान्त्रिक समाजवादको नाममा यो देशमा अर्कै प्रकार राजनीति सुरु गरे, जसले 7 सालभन्दा यता यो देशलाई संसारको सबैभन्दा गरिब बनायो। जतिखेर हामी दक्षिण कोरियाभन्दा धनी थियौँ, मलेसियाभन्दा त हामी धेरै धनी थियौँ। अहिले मलेसिया विश्व चाहिँ विकसित लेभलको हारामा पुगिरहँदाखेरि एसियन कन्ट्रीमा दक्षिण कोरिया फर्स्ट कन्ट्रीमा पुगिरहँदाखेरि हामी विश्वको सबैभन्दा 25वटा गरिब राष्ट्रमध्येको एउटा राष्ट्रमा पुग्यौँ हामी। यो यही कारण थियो। किनभने हिजो हामीलाई जुन निर्देश गरेको थियो देश एकीकरण गर्ने हाम्रो पुर्खाले, त्यो कुरोलाई छाडेको हुनाले हामी यति गरिब भयौँ। र अहिले मलेसिया जुन देशमा हामी हिजो राहत पठाउँथ्यौँ, त्यहाँ हाम्रो लाखौँ युवाहरू गएर अहिले आफ्नो सस्तोमा श्रम बेचिरहेछन्, उत्पीडनमा विभेदमा त्यहाँ परिरहेछन्। यो यसैको कारण भएको थियो हो। खम्बान राष्ट्रिय मोर्चा नेपाल पार्टी सँगसँगै हाम्रो पहिचानमा आधारित सङ्घीय गठबन्धन भन्ने हाम्रो लिम्बुवान, खम्बान, तामसाङ, थरुवा, नेवा, खसान, बगरा, तमान रहेको हामीले बनाएको छौँ। यसले अहिले हामीले अब जहाँबाट डिरेल भएको थियो, यो देश पछाडि पर्नुमा, विकास नहुनुमा, युवाहरूलाई सबैभन्दा बढी बेरोजगार बन्नुमा, शिक्षित बेरोजगार बन्नुमा, त्यही डिरेल भएको ठाउँबाट टुटेको कडीबाट हामीले जोड्नुपर्छ भनेर अहिले हामी अगाडि आएका छौँ। र हामीले भन्यौँ यो देशमा जुन प्रकारको समाज छ, त्यो समाज अनुरूप राजनीतिक विचारधारा हामीले सेट गर्नुपर्छ। जसरी मार्क्सले 1848मा कम्युनिस्ट मेनिफेस्टो लेख्नुभयो बेलायतमा बसेर, त्यो लेनिनले जस्ताको तस्तै प्रयोग गर्नुभयो न रसियामा। रसियामा मार्क्सवाद लेनिनवादको रूपमा प्रयोग भयो। किनभने रसियाको त्यतिखेरको सामाजिक अवस्था फरक थियो। त्यसै गरी माओले चाइनामा माओ विचारधारा बनाएर प्रयोग गर्नुभयो, किनभने चाइनाको त्यतिखेरको सामाजिक अवस्था अर्कै थियो। क्युबाले त्यसै गरी छुट्टै प्रयोग गर्नुभयो, फिडेल क्यास्ट्रोले। होचिमिनले भेटनाममा अर्कै तरिकाले प्रयोग गर्नुभयो, त्यही मार्क्सवादलाई। यसरी संसारमा भएको आइडियोलोजीहरू चाहिँ के छ भने त्यो समाजको राजनीतिक, आर्थिक, सामाजिक र वैचारिक अवस्थाका आधारमा विचारधारा प्रयोग हुन्छ। त्यसै गरी पुँजीवाद पनि अमेरिकामा प्रयोग भएको लोकतान्त्रिक समाजवाद र बेलायतले प्रयोग गरेको लोकतान्त्रिक समाजवाद फरक थियो। अहिले त संसारैभरि 5वटा कम्युनिस्ट कन्ट्रीहरूले पनि यो लोकतान्त्रिक समाजवादलाई अवलम्बन गरिसके। त्यो चाहे भियतनाम होस्, चाहे त्यो कम्बोडिया होस्, चाहे त्यो लाओस होस्, चाहे त्यो क्युबा होस्, चाहे चाइना होस्, चाहे उत्तर कोरिया होस्, जो कम्युनिस्ट कन्ट्री रहेको यिनीहरूले पनि फरक ढङ्गले प्रयोग गरिसके। त्यसै गरी हामीले पनि नेपालमा अब हिजो 49 सालमा खम्बान स्थापना हुँदैन हामीले भनेका थियौँ मुनमुन विचारधारा, मालेमावाद, त्यो पनि धेरै डिरेल भइसक्यो। र अहिले आएर हामीले राष्ट्रिय मुक्ति आन्दोलन र लोकतान्त्रिक समाजवाद
हाम्रो चाहिँ राजनीतिक विचारधारा, हाम्रो पोलिटिकल आइडियोलोजी भनेका छौँ। यस अन्तर्गत के हो त राष्ट्रमुक्ति आन्दोलन भन्दा यो देशमा तपाईँ हामी चाहे त्यो आर्य होस्, चाहे त्यो खस छेत्री होस्, चाहे लिम्बू खम्बू तामाङ गुरुङ मगर नेवार थारू होस्, चाहे दलित होस्, यी सबै यो देशका राष्ट्रहरू हुन्। उनीहरूको छुट्टै भाषा, नीति, धर्म, संस्कार, संस्कृति छन्। उनीहरूको ऐतिहासिक थाकथलो भूगोल छ। तर के छ भने उनीहरूको ऐतिहासिक थाकथलो भूगोल अहिले पनि अत्यन्तै पछाडिएको छ। तपाईँ हेर्नुहोस्, सिङ्जिया उपत्यका खस छेत्रीहरूको जुन दक्षिण एसियाकै सबभन्दा अत्यन्तै विकसित पुरानो र अहिले पनि त्यसलाई विश्वमा अध्ययनको लागि बेच्न सकिने ठाउँ, त्यो कति ओझेलमा परेको छ। त्यसै गरी यो देशको लुम्बिनी हेर्नुहोस्, बुद्ध जन्मेको ठाउँ, त्यो कति पछाडि परेको छ। त्यसै गरी पशुपतिनाथ हेर्नुहोस्, त्यो आर्यहरूले अथवा चाहिँ यो हिन्दू, मुस्लिम र बुद्धिस्ट सबैले समान रूपमा मानिने ठाउँ, त्यो अहिले पनि काहीँ बेच्न सकेका छैनौँ। त्यो किन भन्दाखेरि ती राष्ट्रहरू, ती जातिहरूलाई हामीले के गर्यौँ भने कहिले पनि विकास गराएनौँ। र ती जातिहरू विकास नभइकन यो देश के हुँदैन भने विकास हुनेवाला छैन। आर्थिक रूपमा विकास हुनुको लागि उसको वैचारिक लेभल उक्सिनुपर्छ, टेक्नोलोजीमा अगाडि आउन सक्नुपर्छ। त्यसको लागि ती प्रत्येक पछाडि परेको जातिहरू शैक्षिक रूपमा चेतनाको रूपमा चाहिँ माथि आउनुपर्छ। यसको लागि अब के गर्नुपर्छ भने यो देशको विविधतालाई हामीले सम्बोधन गर्नुपर्छ, यो देशको विविधतालाई हामीले स्वीकार्नुपर्छ। र अब तामाङहरूलाई, काठमाडौँ वरिपरि रहेका गुरुङहरूलाई, मगरहरूलाई, पूर्वको लिम्बूहरूलाई, खम्बूहरूलाई, थारूहरूलाई, त्यसै गरी अत्यन्तै पछाडि परेको आर्यहरूलाई, खस छेत्रीहरूलाई, उनीहरूलाई आफै बोल्न दिनुपर्छ। त्यसको व्यवस्था भनेको स्वायत्तता हो, सङ्घीयता हो। सङ्घीयताको आवश्यकता नेपालमा त्यो ठाउँमा हो। र त्यो तवरले संविधानले चिनेर सबैलाई राष्ट्रले लगानी गरेर बराबरी रूपमा हामीले उठाइसके पछाडि मात्रै यो देश नेपाल विकास हुन्छ। हाम्रो आइडियोलोजी यही हो। यसको लागि नै तपाईँ हामीले अब के छ भने यो देशलाई हामीले फरक ढङ्गले लानुपर्छ। अब काङ्ग्रेसले बोकेको राष्ट्रियता, प्रजातन्त्र र समाजवाद भन्ने विचारधाराले अब बोक्नेवाला छैन, किनकि समाजवाद विकृत भइसक्यो। त्यसै गरी नेकपाले बोकेको नौलो जनवाद र जनताको बौद्धिक जनवाद पनि डिजेल भइसक्यो, त्यो फेल भइसक्यो। त्यसले पनि अब यो देशलाई सम्बोधन गर्नेवाला छैन, किनभने यो देश संसार त अब आफ्टर द इन्ड अफ कोल्ड वार फ्रान्सिस फुकुयामाहरूले गरेको व्याख्याभन्दा, कोमलिका निस्वाडहरूले गरेको व्याख्याभन्दा ओराएर सामुल्पी हन्टिङटनले गरेको व्याख्या जस्तै यो संसार अब क्लास अफ सिभिलाइजेसनमा गइसक्यो। यो संसार अहिले अब के रह्यो भनेदेखि जब आर्थिक रूपमा केही माथि आयो, आइसकेपछि उसले अब के खोज्यो भने म को हुँ, म के हुँ, मेरो पहिचान के हो र म त्यो जाति भएको कारणले किन पछाडि छु, यहाँ आइसक्यो। र हाम्रो जस्तो अति कम विकसित गरिब देशहरूले त के छ भनेदेखि के एजुम आइसक्यो भने पोलिटिकल साइन्समा यो देश किन गरिब छ भन्दाखेरि त्यो देशको जनता अशिक्षित छ, त्यो देशको जनता पिछडा परेको छ। राउटेहरू जस्तो, चेपाङहरू जस्तो, तामाङहरू जस्तो, राईहरू, लिम्बूहरू जस्तो, थारू जस्तो पछाडि छ। ती जातिहरू अवचेतन छन्। दे आर नाउ डेज अल्सो इन पेरिकल सोसाइटी। अत्यन्तै कम्पिस्ट तर अत्यन्तै अशिक्षित समाज छ त्यसको। त्यसकारण त्यो देश के छ, गरिब छ। अहिलेको एजेप्सन यो हो। यो कुरोलाई चाहिँ के छ भने यो काङ्ग्रेस पार्टीहरूले, अहिलेको नेकपा भन्ने पार्टीहरूले यसलाई सम्बोधन गर्न सक्दैनन्। त्यसकारण त्यो कुरा हामीले सम्बोधन गर्ने हो। यसको लागि अब हामीले के गर्नुपर्छ, संविधानले चिन्ने गरी चाहे त्यो सुदूर दक्षिणको थारू होस्, सुदूर उत्तरको शेर्पा होस्, सुदूर पूर्वको लिम्बू खम्बू, बिचको तामाङ नेवार गुरुङ मगर, सुदूर पश्चिमको खस छेत्री होस्, र सबैतिर छरिएर रहेको आर्यहरू, बाहुनहरू, दलितहरू, हामीहरू भनेको यो देशको नेपाली हौ, सहोदर दाजुभाइ हौ। यो हामीले बनाउन आवश्यक छ। अब त्यो बनाउनलाई के गर्नुपर्छ भन्दा निश्चित नस्लको मुठीभर मान्छेहरूले अब राज्य सत्ता कब्जा गरिरहनु हुँदैन। एउटै मात्रै जातिको भाषा, लिपि, धर्म, संस्कार, संस्कृति महान, अरूको तुच्छ भन्ने अहिले जुन एउटा परिपाटी चलन चल्ती छ, यसको अन्त्य हुनुपर्छ। यसको अन्त्य भइसके पश्चात मात्रै यो देश के हुन्छ, अब विकासको बाटोतिर जान्छ। जब त्यो पिछडिएको समाज, पिछडिएको चाहिँ भनौँ जाति जनजाति
दलित, सीमान्तकृत, पिछडा वर्ग महिलाहरू जब विकसित हुन्छन् अनि मात्रै यो देश विकासको मार्गमा लम्किन्छ। त्यसको लागि के गर्नुपर्छ? कसैले मुखले भनेर हुँदैन। देशको मूल कानुन संविधान हो। संविधानमै यसको व्यवस्था हुनुपर्छ। हुन त म संविधान सभाको सदस्य हो। त्यो संविधानमा मैले पनि हस्ताक्षर गरेको छु। त्यहाँ धेरै सङ्घर्ष गरेका छौँ। रातको 12 बजे टोलफोन पनि भएको छ। तरै पनि हाम्रो सङ्ख्या थोरै भएको हुनाले धेरै कुरो लेख्न सकिएन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष भन्ने लेखियो। पछि लेख्ने भनेको अहिले नेकपाको सरकारले अझै पछाडि लाँदैछ होइन। त्यसकारण संविधान मूल कानुन भएको हुनाले मैले जे कुरो भने यो कुरो संविधानमा प्रष्टसँगले लेखिनुपर्छ। त्यो कहिले लेख्ने त अब? त्यो कहिले लेखिन्छ? कहाँ सम्भावना छ? जस्तै मधेसबाट संविधान च्याप्नुपर्ने पुनर्लेखन भन्ने कुरा आएको छ, त्यो गलत कुरा हो। संविधान च्याप्ने भनेको एउटा डेस्पोटिजम हो, निरङ्कुशता हो। संविधानमा सबै कुरो छ। तपाईँ हामी जस्तो आदिवासी, जनजाति, दलित, सीमान्तकृत, पिछडा वर्ग, त्यसै गरी उत्पीडित आर्यहरू, तपाईँ हामी एक भएको दिन तपाईँ हामीले अब के गर्दैछौँ? पहिचान आधारित सङ्घीय गठबन्धन जुन हामीले बनाएको छौँ, लिम्बू, खम्बू, तामाङ, गुरुङ, मगर, नेवार, थारू, खस, उत्पीडित आर्यहरू पनि हुनुहुन्छ त्यहाँ, मधेसी। हामीले एउटै चुनाव चिन्ह लिएर अफ्रिकन नेसनल काङ्ग्रेस मोडलमा आउँदो चुनावमा हाम्रो त्यो लक्ष्य छ। अब एउटै चुनाव चिन्ह लिएर सिंहदरबारमा 2/3 पुगेको दिन एउटा एक थोपा पनि रगत नबन्ने ग्लोरियस रिभोल्युसन तपाईँहरूले जुन पढ्नु भएको छ, रक्तहीन क्रान्ति, त्यसै गरी नेपालमा त्यो दिन के हुनेछ भने दलितहरू पनि मुक्त हुनेछन्। यो देशमा रहेका उत्पीडित आर्यहरू पनि मुक्त हुनेछन्। अब सधैँभरि ओलीहरूले, कोइरालाहरूले, सधैँभरि चाहिँ अब राहुलहरूले लुटिराख्नेवाला छैनन्। खड्काहरूले तल्लो तहको आर्यहरू पनि माथि पुग्नेवाला छन्। त्यतिखेर के छ भनेदेखि सबै तपाईँ हामी चाहिँ समान नागरिक बन्नेछौँ। समान नागरिक भनेको के हो? समान नागरिक भनेको राज्यको स्रोत साधनमा तपाईँको बराबरी पहुँच हो। राज्यको नीति निर्माणमा तपाईँको बराबरी सहभागिता हो, पहुँच भनेको त्यो हो। र त्यसले तपाईँमाथि हुने उत्पीडन विभेद सँगसँगै तपाईँको आर्थिक नीति कार्यक्रममा तपाईँको बराबरी ट्रान्सपेरेन्सी रूपमा सहभागी हुने स्थिति त्यहाँ हो। त्यो त्यतिखेर बनाउनेछौँ। र त्यसको लागि कम्युनिस्ट राष्ट्रिय मोर्चा नेपाल पार्टीले अहिले हामी के छ भने यो कार्यक्रम अगाडि सारिराखेका छौँ। यो कुरो तपाईँहरूलाई म भन्न चाहन्छु। जस्तै अहिले सबैभन्दा बढी यहाँ युवाहरू हुनुहुन्छ। तपाईँहरू युवाहरूलाई मैले थोरै सम्बोधन गर्न चाहेँ। तपाईँहरू अहिले कोही कलेज पढ्दै हुनुहुन्छ होला, तपाईँहरू कोही अहिले भर्खरै डिग्री सक्दै हुनुहुन्छ होला। तपाईँहरूसँग धेरै सपना छ। तपाईँ चाँडै बिहे गर्न चाहनुहुन्छ, घरबार बसाउन चाहनुहुन्छ, अथवा बुवा आमालाई तपाईँ राम्रो सुख दिनु चाहनुहुन्छ, साथीले जस्तो तपाईँ पल्सर मोटरसाइकल चढ्न चाहनुहुन्छ, इटडीमा धरानमा काठमाडौँ घर बनाउन चाहनुहुन्छ, प्रशस्त धन कमाउन चाहनुहुन्छ, र तपाईँ एउटा सुखी जिन्दगी भविष्यको परिकल्पना गर्नुहुन्छ। र तपाईँहरू जुन उमेरको हुनुहुन्छ तपाईँको बुवा आमाले पनि अहिले तपाईँहरूलाई त्यस्तै सपना देखाएका छन्। मेरो छोरा बढ्यो, अब मेरो छोरा पढ्यो, अब हुर्क्यो, मेरो छोराहरूले छोरीहरूले मलाई अब सुख देला, बाबुआमाको सपना पुग्दै छ। के अहिले तपाईँहरूको अहिलेको राजनीतिक अवस्था, अहिलेको नेकपाले चलाइराखेको सरकार, काङ्ग्रेसले चलाएको यो देश, यति लामो समय कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टीको नाममा चलेको देश, यो देशमा त्यो तपाईँको सपना सम्भावना छ? कल्पना गरेर हेर्नुहोस् त। सम्झेर हेर्दाखेरि तपाईँको भविष्य अँध्यारो छ, पछाडि केही पनि छैन। अन्ततको त तपाईँ ए ग्रेडमा जुनसुकै विषय डिग्री गर्दा पनि, तपाईँले डिस्टिङसन गरेर डिग्री गर्दा पनि अन्ततको त तपाईँ नेपालमा एउटा पिउनको जागिरको लागि तपाईँ 1 दर्जन जुत्ता फटाउनु पर्ने अवस्था छ। तपाईँको हालत त्यो होइन भने तपाईँले अन्ततको त एउटा बाघमा अडिलो खुट्टा फुट्दै, बाघ फुटेपछि जस्तै ढुङ्गाहरू बगेर जान्छ विवस्थावश, त्यसै गरी तपाईँ अन्ततको त बाघ फुटेर ढुङ्गा बगे जस्तै तपाईँ कि मलेसियातिर कि अरबतिर कि कुनै देशतिर तपाईँ चाहिँ विवश भएर आफ्नो जीवन बेचेर जानुपर्छ, जहाँ महिनाको 20-25 हजारभन्दा बढी पाइँदैन। तपाईँको भविष्य यही हो। के तपाईँ अब यस्तै अवस्थालाई स्वीकार गरिरहनुहुन्छ? तपाईँ यस्तो अवस्थालाई स्वीकार गरेर बस्नुहुन्छ? यदि तपाईँभित्र रगत बगेको छ भने अब यस्तो अवस्थालाई त्याग्नुपर्छ। यस्तो अवस्थाको विरुद्ध तपाईँले अब जिहाद छेड्नुपर्छ। तपाईँ अब जागृत हुनुपर्छ, उठ्नुपर्छ, विद्रोह गर्नुपर्छ।
कसले यस्तो हालत बनायो त्यसको विरुद्ध अब लड्नुपर्छ। फेरि मैले तपाईँलाई बन्दुक बोक्नुपर्छ भन्दै छुइनँ। बन्दुक बोक्ने कुरो गरेँ अहिले मैले। तपाईँ सङ्गठित बनेर जुन हालत तपाईँहरूको अहिले बनायो त्यसको विरुद्ध आवाजको गोली चलाउनुपर्छ। अब तपाईँले हो खम्बन राष्ट्रिय मोर्चा आज के भन्नुपर्छ त्यो कुरो तपाईँलाई भन्नु आएको छ। हामीले खम्बन राष्ट्रिय मोर्चाले अगाडि पनि भनेका थियौँ। आजदेखि खम्बन राष्ट्रिय मोर्चा सुरु भयो। आज पनि स्पेसली युवालाई भन्छु म, यो देशमा तपाईँ दक्षिण कोरियाको युवाभन्दा अमेरिकाको युवाभन्दा बढी सम्मानित भएर बढी कमाएर योभन्दा बढी तपाईँ चाहिँ आनन्दले सामने बाँच्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले खालि थोरै पसिना बगाउनु सक्छ। आउनुहोस् हातेमालो गरौँ, थोरै पसिना बगाउनुपर्छ। यो कुरो लिम्बुवान खम्बुवान तामसाङ थरुहट नेवा खसान मगरा कमुवान थरुहट सबैतिर हामी आह्वान गर्दैछौँ। खम्बुवानमा पनि आज यही कुरो भनौँ भनेर विशेष सुनसरी जिल्लाको युवा भेला राख्यो। त्यसको लागि तपाईँहरूले अब के गर्नुपर्छ भने हामीले जुन एउटै चुनाव चिन्ह बनाउँदैछौँ काठमाडौँमा, खम्बुवानले मात्रै लडेर केही पनि हुँदैन। अहिले कुमार लिम्देनजीले एउटा सभासद पठाउनु भएको छ प्रदेशमा, उहाँ हिन्दू भएको छ, उहाँ एक्लै बस्नु भने 4 जना सांसद जित्नु होला, त्यसले केही पनि गर्दैन। मधेसीको अहिले 36 जना जनता समाजवादी पार्टीको 36 जना सांसद छन् केन्द्रमा, तर उपेन्द्र यादव अस्ति ओलीले फुटबल हालेर निकालिदियो। किनभने संसदमा भनेको जब त्यहाँको सरकारमा तपाईँको गणपूरक संसद हुँदैन त्यसको कुनै अर्थ छैन। बसेर नारा लाउने हिँड्ने हो, उसले आफ्नो काम गरिरहन्छ, अर्थ छैन। सिंहदरबारभित्र हामी 2/3 पुऱ्याएर पुग्नुपर्छ। त्यहाँ 2/3 पुऱ्याएर तपाईँ हामी पुगिसके पश्चात निर्णय हाम्रो हुन्छ। 2/3 हाम्रो जुन दिन पुऱ्याउँछौँ तपाईँ हामी एक भएर लिम्बुवानदेखि खम्बुवानदेखि खसानसम्म, तरवरदेखि माथि शेर्पा सगरमाथासम्म, त्यो दिन 2/3 पुऱ्याएको दिन हामी के गर्छौँ, हाम्रो नीति लागू हुन्छ। त्यो नीति लागू भएको दिन हाम्रो लिम्बुवान खम्बुवान तामसाङ थरुहट नेवा खसान मगरा कमुवान पनि हामी बन्छ पहिचानको आधारमा। सँगसँगै हाम्रो के हुन्छ भने खम्बुवान राष्ट्रिय मोर्चाले घोषणा गरेका छौँ, खम्बुवानमा अब तपाईँ हामी लागू। यो खम्बु भनेको तपाईँ हामी चाहिए आर्य हौँ, छेत्री खस छेत्री तामाङ गुरुङ मगर नेवार सबै हाम्रो राष्ट्रियता खम्बु हो। यो खम्बुवान भनेको भूगोल हो। यो खम्बुवान भूगोल हो, सोलखुम्बुदेखि हाम्रो भूगोल हो। यो खम्बु भन्ने अब कुनै जात रहेन, त्यो हाम्रो भूगोल हो, नेपालमा नेपाली जस्तै। तपाईँ हामीले खम्बुवानमा 2/3 ल्याउँछौँ, प्रदेशमा पनि केन्द्रमा पनि 2/3 ल्याइसके पश्चात हामीले के घोषणा गरेको छौँ भने 2.5 वर्ष 5 वर्ष कार्यकाल हो, 2.5 वर्ष हामी इन्फ्रास्ट्रक्चर बनाउँछौँ, 2.5 वर्ष हामी बेस बनाउँछौँ सबै कुरो। 2.5 वर्ष पुगेको भोलिपल्टदेखि 18 वर्षसम्मका युवा युवतीहरूलाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य सबै कुरो राज्यले जिम्मा लिन्छ। बेलायतले जसरी अहिले गरेका छ, युरोपियन कन्ट्रीहरूले तपाईँलाई कुनै पनि प्रकारको यो देशमा केही पनि चाहिएन। तपाईँले खानु बस्नु लाउनु पढ्नु उपचार गर्ने राज्यले व्यवस्था गर्छ। किनभने नागरिक भनेको राज्यको सम्पत्ति हो। तपाईँ 18 वर्षभन्दा मुनिको युवाहरू भनेको देशको सम्पत्ति हो, भविष्यको कर्णधार हो, देश बनाउने। तपाईँहरूले राम्रो शिक्षा दीक्षा दियो भने भोलिको देश राम्रो हुन्छ। 18 वर्ष पुगेको दिनदेखि तपाईँहरूलाई स्थायी जागिर तपाईँलाई घर, त्यसैले 65 वर्ष पुगेपछि तपाईँलाई सम्मानित घर, पेन्सन बोनस, जुनसुकै रोग लागोस्, कलेजै पढ्नु पर्दा पनि तपाईँलाई राज्यले भन्छ बेलायतमा जस्तो 2 करोड लाग्छ अहिले। त्यो हाम्रो कार्यक्रम हो र यो कसरी सम्भावना छ भनेर मदन राईले मलाई कुरो उठाउनु भएको थियो। मैले उहाँलाई एउटै मात्रै हिसाब गरेर देखाइदिएँ। मैले संसार घुम्ने अवसर पाएको छु, संसारभरि मैले हेरेको छु र संसारमा नेपालमा जस्तो उर्वर भूमि कहीँ पनि छैन, नेपालमा जस्तो बेच्न लायकको पर्यटक स्थल कहीँ पनि छैन। नेपालको सगरमाथा र लुम्बिनी पशुपति पनि भन्नुहोस्, सगरमाथामा तपाईँ हामीले कोशी टपुबाट 16 लेनको बाटो, केबल कार, विभिन्न प्रकारको हवाई यातायात र सगरमाथामा हामीले स्विट ड्रिमदेखि नर्मली 200 रुपियाँमा बस्ने होटल, त्यसको बेस क्याम्पमा सगरमाथालाई भर्जिन राख्दै बनाउने हो भने बिहारमा मात्रै 18 करोड जनसङ्ख्या छ। भारतमा 1 अर्ब 34 करोड जनसङ्ख्या छ। भारतमा मात्रै सगरमाथा भनेको को जान चाहँदैन, पैसा कहाँ राख्नुहुन्छ। कृषिमा मैले भनेको छु
मेची महाकाली तराई पहाड हिमाल कृषिलाई हामीले पहाडमा हाम्रो इजरायल मोडल चाइनिज मोडल तराईमा हाम्रो हलेको मोडल ल्याउने टेक्नोलोजी त्यही विश्व लगानी गर्न तयारी छ। कृषिमा मात्रै हामीले फुल सुरुमा जग्गा सबै भाडामा लिने जनताले नगर्ने व्यक्तिगत सबै जनताको खोज्ने होइन भाडामा लिने कृषिमा मात्रै हामीले कमसेकम 60 देखि 70 लाख रुपियाँको आवश्यकता हुन्छ। रोजगार त्यहाँ छ, त्यसको खनिज त्यति नै छ, जलस्रोत त्यति नै छ। त्यसैले हाम्रो चाहिँ भनौँ पशुपालनदेखि लिएर विश्वको चाहिँ बिजुली निकालेर विश्वको ठुल्ठुलो बहुराष्ट्रिय कम्पनीहरूलाई सोनी कम्पनी, होन्डा कम्पनी, लेमोजिन कम्पनी यी सबै कम्पनीले यहाँ आउनुहोस् बिजुली मात्रै चलाइदिनुहोस् रोजगार मात्रै दिनुहोस् भन्ने हो भने अर्को करिब 50-60 लाख रुपियाँले त्यहाँ रोजगार पाउँछ आफ्नो होइन भने हामी त्यो राज्यले सिर्जना गर्ने के छ भने त्यो रोजगारमा तपाईँहरूले पाउने कति भन्दाखेरि अहिले तलब 22,000 छ तल्लो तहको 44,000 तलब पाउने तपाईँहरूले 44,000 तलबमा के छ तपाईँको 22,000 सञ्चयको जम्मा हुन्छ 22,000 तपाईँले पाउनुहुन्छ। अब प्रश्न उठ्छ 22,000ले के गर्ने र तर त्यतिखेर के हुन्छ कसैले बाबुआमालाई हेर्नु परेन, कसैले छोराछोरीलाई हेर्नु परेन, पढाउनु परेन होइन, कसैले श्रीमती पनि हेर्नु परेन, पाल्नु परेन अथवा श्रीमानले श्रीमतीले श्रीमान पाल्नु परेन होइन। तपाईँ युरोपियन जसरी इन्डिपेन्डेन्ट हो त्यतिखेर तपाईँले त्यो 22,000 कहाँ खर्च गर्नु अनि वर्षको 2 महिना छुट्टी हुन्छ युरोपमा जस्तै त्यो 2 महिना छुट्टीमा तपाईँले देखेको सपना अमेरिका दक्षिण कोरिया भाडामा चाहिँ कि गाडी बसेर काम गर्ने त्यो ठाउँमा तपाईँ बिजनेस क्लासको प्लेनको टिकट काटेर डुब्दैन आनन्दले स्टार होटलमा बसेर त्यसमा भाडा बचाउने बुझ्नुभयो। त्यो गर्नु नगर्नु अब युवाहरूले सोच्ने कुरा क्रान्ति यो हो, योजना यो हो जहाँ भिजन मिसन छैन त्यस्तो पार्टीको कुनै औचित्य छैन। हिजो माओवादीले हामीले धेरै झुकायो, माओवादीको सबै ठुलै देखाएको थियो तर अलिकति 2-4 जना मान्छेहरूले मुद्दा बेचेर महलको जिन्दगी जिएका छन्। अहिले प्रचण्ड लाजै महँगो केपिओको प्रयोग गरेर हिँडेका छन्। मुद्दा त कहाँ छ? म संविधान सभामा हुँदाखेरि मैले भने 33 स्तरीय बैठकमा प्रचण्डजी तपाईँलाई प्रचण्ड हामीले बनाएको हो किनभने माओवादीले मुद्दा हामीले दिएको 56 सालको बिहारको पाटनको बैठकमा प्रचण्ड बाबन बाटो बसिआएको त्यसमा हामी बसिआएको देखेर कमान बाटो गोपालजी हामी र कुरो भयो होइन तपाईँहरू पनि हामीसँग आउनु पऱ्यो भन्ने कुरो गर्नु हो। कसरी आउने भन्दाखेरि अहिले वर्गीय मुद्दा हो तपाईँ हो वर्गीय मुद्दा हो भने हेर्नुहोस् नेपालमा त्यो छैन अहिले किनभने भोटाको सावरकटारे भन्ने ठाउँ मेरो पहाड त्यहाँ 4 माना कोइराला छ। जतिखेर सुशील कोइराला प्रधानमन्त्री थिए त्यो 4 माना कोइराला चाहिँ बाबु भाइ बोकिरहेको कोइराला ठाउँ हो भने ऊ चाहिँ के छ भनेदेखि अब मेरो बुवा चाहिँ राई हो भने मेरो बुवाको भाइले बोकिरहेको थियो तर कोइरालाको भाषा लिपि धर्म संस्कृति त्यतिखेर राज्यको थियो। मेरो बुवा राई भएको हुनाले उसको चाहिँ भाषा लिपि धर्म संस्कृति धनी नै भयो भने उसको काहीँ पनि सम्बन्धित थिएन। त्यसकारण नेपालमा वर्गीय मुद्दा भन्दा जातिको यसकारण राज्य भनेर कुरो लागिरहेको थिए प्रचण्डजी। त्यसकारण नेपालमा के हो त भन्ने कुरो गर्नु नेपालको मुद्दा भनेर जाति सहर हो जाति रूपमा उत्पीडित छन् धेरै यहाँ जस्तै एउटै हिन्दूभित्र पनि दलित बनाएर कति उत्पीडन गरिदिएको छ दलित आफ्नै चाहिँ मन्दिरमा चाहिँ दिएको छैन भने अहिले के गर्नुपर्छ भन्नु उहाँले त्यसो भने नेपालमा हामीले उठाएको जातीय अन्तर्विरोधलाई तपाईँहरूले स्वीकार्नुपर्छ भनेपछि उहाँले पछिल्लो चरणमा त्यो कुरो स्वीकारेर किराँत जनसरकार नेपाल कमान जोडेर मधेस थरुवाल लगायत बनाउनु हो दिन दोगुना रात चौगुना भएर त्यहाँ पुग्नु हो र प्रचण्ड हाम्रो मुद्दाले बनायो हामीले दिएको सापटीको मुद्दाले बनायो र तपाईँले त्यो मुद्दा छोडेको दिन तपाईँ पुष्पकमल दाहाल मात्रै रहनुहुन्छ भने तपाईँले त्यो युट्युबमा पाइन्छ हेर्नुहोस् तपाईँहरू अहिले उहाँले त्यो कुरो बोल्दा आफै पनि बोल्नु भएको थियो आरकेजीले भन्नुभयो म कहिले छोडिदिनु जाति मुद्दा भन्नुभएको थियो छोड्नुभयो र आज प्रचण्ड सिद्धिनु भयो र अहिले जुन प्रकारले हिँड्नु भएको छ लाजै मर्नु हिँड्नु भएको छ यसरी के छ भने हामीलाई धेरैचोटि पार्टीहरूले धोका दिँदै गए तर अब तपाईँ हामी आफैले अगाडि मुद्दा बोक्ने हो र मुद्दा बोकेर अब आजैदेखि म युवाहरूलाई भन्छु मैले जुन छोटोमा भिजन राखेँ त्यो लक्ष्य प्राप्ति गर्नलाई जस्तै हामीभन्दा अगाडिका हाम्रो बुवा आमाहरूले हामीसँग देखेको सपना पुरा भएन होला पढाउनु भयो लेखाउनु भयो हामीले केही गर्न सकेनौँ होला अब हाम्रो छोराछोरीले के गर्नु
नसक्ला, तपाईँहरूले पनि भविष्य त्यस्तै हुनसक्छ। त्यसकारण अब आएर अहिले थोरै पैसामा दिनको यसो पेट्रोल हालिदिएको अवस्थामा थोरै यसो मासु र रक्सी खुवाएको चाहिँ आधारमा कुरै नबुझिकन अब यस्तो ल्याहरूको पछाडि यसरी ठगहरूको पछाडि जनतालाई भेडा बनाएर जहिले पनि उन काटेर उनको गोठ लाउने अनि मासु बजारमा बेच्ने, भारी बोक्न नसक्नेपछि त्यही भेडालाई बोकाउने, त्यही भेडा बेच्ने, त्यही भेडालाई बोकाएर घर ल्याउने भन्ने त्यसको नीतिको पछाडि कोही पनि नलागौँ। त्यो चाहे काङ्ग्रेस होस् चाहे नेकपा कम्युनिस्टको नाममा होस्, त्यसको पछाडि नलागौँ। अब तपाईँ युवाहरूले आफ्नो भविष्य सुन्दर चाहनुहुन्छ भने 10 वर्ष खम्बन राष्ट्रिय मोर्चाले आज सुरु गर्यो, यसले मात्रै होइन हामीले गठबन्धन बनाएको छौँ। 10 वर्ष त्याग गर्नुहोस्। अब तपाईँ 10 वर्ष तपाईँहरू अब तयार हुनुहोस्। लड्नु हान्नु मार्नु परेको छैन। गाउँ गाउँ जाने, यही मुद्दा लगेर जाने, अझै योभन्दा बढी प्रोत्साहन दिन्छौँ। 10 वर्ष पनि यो देशमा तपाईँ अमेरिकाको युवाभन्दा, दक्षिण कोरियाको युवाभन्दा, अहिले साउथ इस्ट एसियाको युवाभन्दा तपाईँ सुखी खुसी सम्पन्न युवा बन्दै हुनुहुन्छ, जुन मुद्दा हामीले उठाउँदैछौँ। तपाईँहरू बन्दै हुनुहुन्छ, हामीले त्यो मुद्दा लिएर आएको छौँ। यसको लागि तपाईँहरूले आजैदेखि चाहिँ के छ भने अठोट गर्नुपर्छ भन्छु। तर फेरि खम्बन राष्ट्रिय मोर्चा नेपाल पार्टीले आजदेखि आज जुन सुरु गऱ्यौँ हामीले, यो त्यसको पुनर्जन्म भयो खम्बन राष्ट्रिय मोर्चा नेपाल पार्टीको। के भन्यौँ भने योभन्दा अगाडि हामीले के भन्यौँ, राजनीति राजनीति राजनीति, जहिले पनि विचार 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 विचारले मात्रै अगाडि जानु पनि सकिँदैन भने हाम्रो ठाउँ हो। खाली पेटले सारङ्गी बज्दैन, खाली भुँडीले सारङ्गी बज्दैन भन्ने जुन हाम्रो एउटा सिद्धान्त, त्यो सही कुरो हो। त्यसकारण हामीले के भन्यौँ भने अब खम्बनमा सङ्गठित हुँदै गर्दा आधी समय पार्टीको विचार बोक्नलाई हामीले लगाउँछौँ। आधी समय हामी आर्थिक उपार्जनसँग पनि हामी जोडिनुपर्छ। तपाईँहरूले चाइनाको कति इतिहास पढ्नु भएको छ। चाइनिज कम्युनिस्ट पार्टीको हरेक काउन्टीको सानोभन्दा सानो इकाइ हुन्छ, उसको कम्युनिस्ट पार्टीको अन्डर भए पनि हरेक सदस्यले उत्पादन गर्नुपर्छ। त्यहाँ दुई बोट कागती मात्रै भए पनि उसले उत्पादन गर्नुपर्छ, 2 सुर्का मात्रै भयो भने धान उत्पादन गर्नुपर्छ र हरेक उत्पादनलाई पार्टीले कलेक्सन गरिदिन्छ, उसको उचित मूल्य दिन्छ। त्यहाँ उचित मूल्य दिएर उसले पाएको मूल्य बाँकी रहेको भनेको गरिब निमुखाहरूलाई बाँडिन्छ उसको उत्पादन हो। हामीले पनि अब युवाहरूले के सोच्नुहोस् भने तपाईँहरू पनि अब के छ भने खम्बनमा सङ्गठित भइसके पश्चात काहीँ न काहीँ उत्पादनमा जोडिनुपर्छ। चाहे तपाईँले 4 माउ मात्रै किन कुखुराको पोथी नपाल्नुहोस्, 2 माउ मात्रै बङ्गुरको माउ किन नपाल्नुहोस्, तपाईँले चाहिँ 10 कट्ठा मात्रै खेत भाडामा लिएर धान किन रोप्नु नपरोस्। हरेक युवाहरू अब उत्पादनमा जोडिदियो। योभन्दा अगाडि युवाहरूलाई पार्टीले आजै पनि भनेको थियो होला, 2000 आउँछ यार इटरी जाउँ भनेर कतिलाई भनेको थियो होला। तपाईँहरू जो आउनु भएको छ प्रतिबद्ध आउनु भएको छ भन्ने लाग्छ आज मलाई। यहाँ तपाईँहरू विराटनगर कुद्नुहुन्थ्यो, आज 1000 आइरहेको थियो, किन नकुद्नु होइन। र उसले के गर्छ भने युवाहरूलाई पैसा दिएर प्रयोग गर्ने हो। किन भन्दा जबसम्म युवाहरूलाई आत्मनिर्भर बनाइदिएर जहाँ पनि प्रयोग गर्न सकिन्छ। हेर्नुहोस्, नुन खाएपछि नुनको बुद्ध गर्नुपर्छ। यिनीहरूको नीति भनेको माछा मारेर खुवाइदिने, माछा खुवाइरहने माछा मार्नु सिकायो भने त आफूले भनेको मान्दैन। अनि माछा खुवाएपछि भोको भएपछि कुद्नु त्यसकै पछाडि पऱ्यो। अनि जुन दिन त्यसले माछा खुवाउँदैन तपाईँ भोकले मरिहाल्नुहुन्छ। तर हाम्रो नीति भनेको अब माछा मार्नु सिकाउने हो, माछा मार्नु सिकाउने हो। र अहिले के छ, पार्टीले पैसा दिएर युवाहरूलाई कुदाउने हो, तेल हालिदिने, दिनको 500 2000 दिने कुदाउने। अब त्यो हामीले त्याग्ने हो। अब के गर्ने, युवाहरू उत्पादनमा लाग्ने हो। युवाहरूले पार्टीलाई उत्पादनमा केही योगदान गर्ने हो, आर्थिक योगदान गर्ने हो। तपाईँले महिनाको 1000 दिनको 1000 कमाउनु भने कमसेकम 100 पार्टीलाई तपाईँले चाहिँ योगदान गर्नुहोस्। र तपाईँहरूलाई योजना पार्टीले पनि बनाएर दिन्छ। तपाईँहरूसँग भएको योजना पनि अब कमिटी मार्फत पेस गर्नुहोस्। युवा हुनुहुन्छ, अब आज यहाँ सुनसरी जिल्ला अध्यक्षभन्दा अगाडि पनि बनिसक्नु भएको छ होला। तपाईँहरूको योजना के छ, लगानी कहाँबाट जुटाउन सकिन्छ त्यो पनि पार्टीभित्र छलफल गरिन्छ। तपाईँले आफै लगानी निर्माण गर्न सक्नुहुन्छ, त्यो पनि ठिक छ होइन। अहिले युवा रोजगारलाई धेरै ठाउँमा ल्याउन सकिन्छ होइन। त्यसो भएर अब के छ भने युवाहरूलाई माछा मार्न सिकाउनु हो। आत्मनिर्भर बन्दै
हामीलाई उत्पीडन गर्नेहरूको विरुद्ध लड्ने हो र यसले जुन एउटा ठुलो राज्य सत्ताको विरासत खडा गरेको छ त्यो राज्य सत्ताको विरासत गर्लाम ढाल्ने हो र ढालेर अब यो देशलाई सबैले नेपाली जाति बनाउने हो। अहिले हामीले लिम्बू कम्बु तामाङ गुरुङ मगर नेवार थारू बाहुन किन भन्नु परेको छ किनभने उत्पीडनै ती छ तीबाट उत्पीडन सुरु भएको छ त्यसकारण त्यो भन्नै पर्ने अवस्था छ। तर जुन दिन हामी सबै आर्थिक रूपमा वैचारिक रूपमा सांस्कृतिक रूपमा हरेक रूपमा हामी माथि उठ्छौँ त्यो दिन कसैले कसैले म भनिराख्नु पर्दैन। जस्तै अहिले केपी ओलीलाई कसैले केपी ओली चिराउनु पर्छ र त्यो चोकमा राखेर फोटो मात्रै राखेर केपी ओली रहेछ भन्छ नि केपी ओलीलाई चिनिसके उसको हैसियत स्थापित भइसक्यो व्यक्तिगत रूपमा। त्यस्तै भोलि हामीले पनि सबैलाई स्थापित गरिसके पछाडि कुनै न जातको कुरो गर्नुपर्छ न धर्मको कुरो गर्नुपर्छ चाहे त्यो मुस्लिम होस् चाहे बुद्धिस्ट होस् हिन्दू होस् मुस्लिम होस् सबैजना समान रूपमा भएर जान्छौँ। हामी त्यो बनाउने हो त्यो बनाउनलाई हामीले ती तलबाटै कुरो उठाउनुपर्छ त्यसको आवश्यकता अहिले हो। त्यस कारण अहिले सबभन्दा बढी बाहुनहरू लाग्नुपर्छ यो पार्टीमा किनभने पटक पटक मैले भन्ने गरेको छु सबैभन्दा बढी उत्पीडन विरोध बाहुनलाई छ। दोहोरो त्यो हो खोटाङतिर जानुहोस् भोजपुरतिर जानुहोस् ताप्लेजुङ तेलचुङतिर जानुहोस् अब बाहुनले सत्ता चलायो भन्ने आरोप छ बिचरा त्यो चाहिँ होइन। फेरि खम्बन राष्ट्रिय मोर्चाले के भनेको छ भने यो देशको शोषक को भन्दाखेरि राज्य सत्ताको प्रकृति हो कुनै जात होइन। त्यो राज्य सत्तामा पुग्यो भने अशोक राईले त्यो राज्य सत्ता पुग्यो भने सुभाष तामाङले पनि त शोषण गर्छ नि राज्य सत्तै शोषण गर्ने खालको छ। अब प्रेम कुमारलाई हत्याको प्रमुख पनि उसले पनि शोषण गर्छ अब अहिले होइन। त्यसो भएर के छ भने सबभन्दा बढी उत्पीडित बाहुन त्यस कारण किनभने उसले शोषण त गरेको होइन तर 2-4 बाहुन बढी पुगेको हुनाले त्यो बाहुनलाई देखिसक्दैन हेर्नुहोस् होइन। अर्को कुरो त्यो बाहुन माथि 2-4 थाहा छ बिचराले यहाँ तल बेलारमा छ अन्य जातबाट पनि। त्यसमा त्यो कुरो चिर्नलाई के छ भने सबभन्दा अगाडि बाहुन आउनुपर्छ क्षेत्रीय आउनुपर्छ बाँकी रहेका जातिहरू त आउनु छँदैछ। अब मैले तपाईँलाई भने तपाईँ हामी अब खम्बन राष्ट्रिय मोर्चामा आज सङ्गठित बनाउँ जो आएको छौँ सङ्गठित बनेर आजैदेखि सङ्कल्प गरौँ अझदेखि हामी आत्मनिर्भर बन्छौँ। हामी गरी खाने ठाउँ नेपालमा धेरै छ है धेरै छ गरी खाने ठाउँ यहाँ खालि आँखा देखाउने मान्छे नभएर मात्रै हो सङ्गठित नभएर मात्रै हो सानोभन्दा सानो काम सुरु गर्दाखेरि पनि आनन्दले खानु लाग्नु पुग्छ नेपालमा हेर्नुहोस् त्यस्तो ठाउँ हो। इन्डियनहरूले भन्छ नि यसो चटपटी बेचिरहेको हुन्छ यसो खालि सिसी बोतल जम्मा गरिरहेको हुन्छ यसो पुरानो कागज जम्मा गरिरहेको हुन्छ यसो सानो चाहिँ अब टायर टाल्ने खोलिरहेको हुन्छ उसको इन्डियामा गएर हेर्नुहोस् घर योभन्दा ठुलो महल बनाइरहेको हुन्छ है। धरानमा एउटा स्टुडेन्ट टेलर भन्ने थियो मुसरफ भन्ने एउटा मुस्लिम साथी हिन्दूको फार्मेसमा घर रहेछ सानो मलाई जाउँ भनेर गएर हेरेको ओरतिरपट्टि यति विशाल घर बनाएको रहेछ यहाँ तल जोगबनीमा कहाँबाट कमाएको भन्दा त्यसैबाट कमाएको रहेछ उसले हेर्नुहोस् होइन। त्यस्तो यहाँ सम्भावना छ खालि सम्भावनालाई हामीले सक्नुपर्छ देख्नु सक्नुपर्छ। युवाहरूले अब के छ भने यो जोसले त म आत्मनिर्भर बन्छु एउटा। दोस्रो यो नेपालमा अहिले यस्तो दुर्गति बनाउने अधोगति बनाउनेहरूको विरुद्ध लड्छु यो काङ्ग्रेसको नाममा लुट्नेहरूको विरुद्ध कम्युनिस्टको नाममा लुट्नेहरूको विरुद्ध म अब उभिन्छु यसको भण्डाफोर गर्छु। 10 वर्षभित्र मैले अघि राखेको तपाईँलाई जुन विचारधारा राखेँ 10 वर्षभित्र अब हामी कोही पनि गरिब नहुने राज्यले सबैको जिम्मा लिने लोकतान्त्रिक समाजवादको नीति पनि यही हो। समाजवाद भनेको के हो सामूहिकरण हो। उत्पादनको साधनमा कसैको निजी अधिकार हुँदैन सबैको सामूहिक हुन्छ समाजवाद भनेको र त्यो चाहिँ हामी के गर्छौँ भने अब 10 वर्षभित्र यो देशमा हामी लागू गर्छौँ यो अठोट गर्ने हो हामीले। त्यसको लागि के छ भने तपाईँ हामी उठौँ। अब तपाईँहरूले लाग्ला कतिपय यहाँ धेरैले मार्क्सवाद पनि पढ्नु भएको छ पुँजीवाद पनि पढ्नु भएको छ। मार्क्सवाद के हो पुँजीवाद के हो त्यसले धेरै अन्यल पारेको छ किनभने वेदुरामजीले अस्ति नै ट्युबाट पिएचडी गर्नु हो मार्क्सवादमा वेदुराम भूषाल एमालेको सदस्य उहाँले लेख्नु भएको छ त्यो भाइमा म पनि थिएँ यति गोलमटोल तपाईँले लेख्नुभयो होइन। जस्तै के मान्छे भनेर के हो भन्दाखेरि मान्छे भनेको त अब धेरै व्याख्या गर्नु पर्दैन नि तर के छ भने he has 2 eyes 2 ears अनि hair on the head he has neck he has 2 hands and he has 2 legs भन्दै व्याख्या गरेर अनि त्यसको के भने 2टा आँखा 2टा कान केस घाँटी भित्र आन्द्रा भुँडी खुट्टा 2टा अम्लामा नङ भन्दै गरेर त्यसको समग्र रूप भनेको मान्छे हो भने जस्तै व्याख्या गरेको छ क्या।
मार्क्सवादलाई त्यसरी व्याख्या गरिएको छ। त्यस कारण नबुझ्ने बनाइएको छ मार्क्सवाद। मार्क्सवाद भनेर के हो भन्दाखेरि केही पनि होइन। मार्क्सले के भन्नु भनेदेखि संसारमा दुईटा वर्ग छन्, एउटा खान पाउने ह्याप्स खान पाउने, एउटा ह्याप्स खान नपाउने। खान पाउनेहरू भनेको चाहिँ शोषक हो, खान नपाउने शोषित हो, खान नपाउनेहरू सर्वहारा हो जसको श्रमभन्दा केही छैन भने यति हो। त्यो कसरी सिकेर अब भन्दाखेरि जल्लो उत्पादनको साधन त्यतिखेर चाहिँ जग्गा थियो। पुँजीवादमा आएर चाहिँ उद्योग कल कारखानालाई मानिन्छ अहिले उत्पादनको साधन, अहिले त दिमागलाई पनि मानिन्छ। अहिले पछिल्लो चरणमा आएर उत्पादनको साधन जसले कब्जा गर्यो, अवसर पायो, त्यो धनी भयो, शोषण भयो। जसले त्यो पायो त्यो गरिब भयो। त्यो कसरी हुन्छ भन्दा राज्य सत्ताको कारणले पनि हुन्छ अथवा अवसरको कारणले। त्यसको अन्त कसरी गर्ने भन्दा शोषितहरूले सङ्गठित हुने, पार्टी बनाउने, बन्दुक उठाउने, गोली ठोकेर सेना गठन गर्ने, गोली ठोकेर कब्जा गर्ने र सबैलाई बराबर बनाउने, साम्यवाद ल्याउने, समाजवाद हुने, यति नै भनेको हो। पुँजीवाद भनेको चाहिँ के हो भन्दा पुँजीवाद भनेको चाहिँ पुँजीहरूलाई चाहिँ ठ्याक्कैसँगले कलेक्सन गर्ने। संसारमा धनी गरिब त भइ नै हाल्छ। जो धनी छ उसको पुँजीलाई चाहिँ के गर्ने, राज्यले संरक्षण गर्ने। संरक्षण गरेर त्यो चाहिँ कल खोलिदिने, कारखाना खोलिदिने, गरिबलाई चाहिँ गरिब खाने ठाउँ सिर्जना गरिदिने। कमसेकम गरिबले गएर स्वर्ण बेचेर खानु पाओस्। त्यसकारण क्यापिटलिजममा एउटा अनभिजिबल हेल्पिङ ह्यान्ड भन्छ क्या मार्क्सले, अदृश्य सहयोगी हात हुन्छ। अरे त्यसमा चाहिँ त्यसले के गर्छ भन्दाखेरि त्यो धनीले खोलेको उद्योग कल कारखानाले चाहिँ के हुन्छ, काम गरिखान पाइन्छ। जस्तै बलराम आचार्यले गोर्खा डिपार्टमेन्ट खोलेको छ। यहाँ कमसेकम 200-400 जना मान्छेले त तलब खानु भएको छ नि त काम गरेर। तर महिनाको 10,000 देखि 50,000 खाएको होला। त्यहाँ हेल्पिङ ह्यान्ड चाहिँ त्यो भन्छ पुँजीवादले। तर मार्क्सवादले के भन्छ, त्यो धनीले चाहिँ अझै बढी धनी हुने अवसर पाउँछ। त्यहाँ त्यस्तोमा अझै धनी हुन्छ बलराम आचार्य। काम गर्नेले काम गर्छ, थोरै तलब दिन्छ, अतिरिक्त चाहिँ उसले चाहिँ के गर्छ, कमाएर धनी हुन्छ। त्यसरी गलत हो। त्यो बलराम आचार्यहरू जस्तो चाहिँ ढाल्नुपर्छ, मास्नुपर्छ, त्यसमा सबै खोज्नुपर्छ भन्छ। यही हो पुँजीवाद र मार्क्सवाद, कम्युनिस्ट भनेको यति नै हो। योभन्दा केही छैन। अब यसले के व्याख्या गर्दैन भने जाति रूपमा भएको विभेद होइन। जस्तै संसारमा वर्ग कहिले पनि अन्तर नहुने रहेछ भन्ने क्रिटिकल यसलाई व्याख्या गर्दा त्यो चाहिँ व्याख्या गर्दैन। त्यसकारण हाम्रो जस्तो पुँजीवादी क्रान्ति नभएको देश नेपाल, हाम्रो जस्तो कुनै पनि प्रकारको कल कारखाना उद्योग नफुटेको देश नेपालमा यो विचारधारा लागू हुँदैन। हाम्रोमा चाहिँ के छ भने नयाँ सिराबाट जानुपर्छ। हो त्यही खम्बन राष्ट्रिय मोर्चाले के भन्यो भने यो देशको प्रधान अन्तर्विरोध भनेको यो देशको विविधता हो। यो देशको विविधता हो। यो देशको विविधता कसरी भन्दाखेरि यो देशमा हिजो यो शासक जुन जातले गर्यो त्यो जातको मुठीभर मान्छेले आफ्नो जातलाई पनि शोषण गरेर माथि बसिरहेछ। उसले अरू जातिलाई त विकास हुनै दिँदैन। किन दिँदैन भन्दा त्यो प्रकारको राज्य सत्ताको प्रणाली खडा गर्दैन, त्यो प्रकार राज्य सत्ताको प्रणाली बनाउँदैन। अहिलेको बनाएको संहिता पनि यो संहिता होइन। त्यसकारण त्यसको अन्त्य गरेर हामीले के गर्नुपर्छ भने अब नयाँ सिराबाट हामी अगाडि जानुपर्छ, हामीले त्यो भन्छौँ। र त्यसको लागि हामीले राम्रो खाका तयार गरेको छौँ। संहिता कस्तो बनाउने, संहिता बनाएपछि हाम्रो पोलिटिकल इकोनोमी के हुने, राजनीतिक अर्थशास्त्र के हुने। अघि तपाईँले भने हाम्रो राजनीतिक अर्थशास्त्रले के भन्यो भने 18 वर्षसम्म राज्यले सबै जिम्मा दिने, घाँस बाँस कपास शिक्षा स्वास्थ्य। 18 वर्ष पछाडि राज्यले रोजगारीको गारन्टी गर्ने, कसैलाई बेरोजगार नराख्ने, बेरोजगार भयो भने बेलायतमा जस्तो बेरोजगार भत्ता दिने। हामीले जस्तै बेलायतमा अहिले हप्ताको 600 पाउँछ भत्ता बेलायतमा बेरोजगार भयो भने, र 65 वर्ष पुगेपछि बोनस पेन्सन घर पनि दिने हामीले। त्यो प्रकारको हाम्रो राजनीतिक अर्थशास्त्र हो। र त्यसमा के गर्ने, राज्यको सम्पूर्ण स्रोत साधन राज्यले लिने। जस्तै कसैले इटरीमा 1 बिघा खेत छ भने तपाईँले 1 बिघा खेतमा आउने धान मकै जति हुन्छ त्यति बराबर राज्यले वर्षेक चाहिँ तपाईँलाई भाडा तिर्छ। तर राज्यले जग्गा चाहिँ भाडामा दिन्छ। र त्यो चाहिँ राज्यले के गर्छ भनेदेखि आफ्नो तपाईँले चक्लाबन्दी गरेर खेती गर्छ। त्यो हाम्रो राजनीतिक अर्थशास्त्र हो। त्यसरी हामी जान्छौँ। हाम्रो त्यो योजना थियो। र हाम्रो चाहिँ के छ भने जाति भाषा धर्म संस्कारलाई के गर्छ, सबै हार्मोनाइज गर्छ, मिलाउँछ। यहाँ मुस्लिमले पनि, यहाँ हिन्दूले पनि, बुद्धिस्टले पनि, मुस्लिमले पनि बराबरी अधिकार पाउँछ। सँगसँगै के छ भने यहाँ भाषा एकाडेमीहरू खोल्छ। सबै जातिको भाषाहरू पनि के छ भने